नमस्कार, म डाक्टर किशोर गौतम। हाल म नारायण सामुदायिक अस्पतालमा कार्यरत छु। आज म तपाईहरुलाई बाथ रोगको बारेमा, विशेष गरेर बाथ भनेको के हो, यसका प्रकारहरू के हुन्, यसका लक्षणहरू र यसको उपचार कसरी गर्ने र अन्त्यमा खानपानको भूमिका के छ भन्ने विषयमा कुराकानी गर्न उपस्थित भएको छु। सर्वप्रथम कुरा गरौँ बाथ भनेको के हो भन्ने विषयमा। बाथ भन्नाले जोर्नी र जोर्नी वरिपरि रहेको मांसपेशी र तन्तुको कुनै पनि समस्यालाई बाथ भनेर बुझिन्छ। र विशेष गरेर इन जनरल कुरा गर्नु पर्दाखेरि बाथ रोगको लक्षणहरुमा चाहिँ जोर्नी सुन्निने, जोर्नी दुख्ने, तातो रातो हुने जस्ता समस्याहरू हुन सक्छ। र यदि कसैलाई जोर्नी सम्बन्धी कुनै पनि समस्या जस्तै जोर्नी दुख्ने, सुन्निने समस्या छ भनेदेखि त्यसलाई हामीले सामान्यतया बाथ रोग भयो भनेर बुझ्दछौँ। अब कुरा गरौँ बाथ रोगको प्रकारको बारेमा। बाथहरू धेरै प्रकारका हुन्छन्। तीमध्ये अब एकदमै कमन प्रकारको बाथ भनेको आम बाथ अर्थात् जसलाई रुमाटोइड आर्थराइटिस भनिन्छ। यसको विषयमा म एकछिनमा विस्तारित रूपमा कुरा गर्नेछु। त्यसैगरी अर्को कमन किसिमको बाथ भनेको चाहिँ युरिक एसिड बढी भएर हुने बाथ हो, जसलाई हामी गाउटी आर्थराइटिस भनेर भन्छौँ र यसको विषयमा पनि म पछि कुरा गर्नेछु। त्यसैगरी अन्य बाथहरूमा चाहिँ मेरुदण्डको बाथ, जसले चाहिँ यो मेरुदण्डको समस्या हुने, यो ढाडको समस्या भएर चाहिँ चल्न नि गाह्रो हुने जस्ता समस्याहरू हुन सक्छन्, जसलाई अङ्ग्रेजी भाषामा चाहिँ एङ्काइलोजिङ स्पोन्डाइलाइटिस भनिन्छ। त्यसैगरी अर्को बाथ भनेको चाहिँ लुपस बाथ हो। यसमा चाहिँ विशेष गरेर चाहिँ पुरुषमा भन्दा महिलामा बढी हुन्छ यो बाथ, र यसले चाहिँ विशेष गरेर चाहिँ मृगौलामा समस्या हुने र छालामा समस्या हुने गर्दछ। त्यसैगरी अन्य धेरै प्रकारका बाथहरू हुन्छन्, तर आजको मेरो विशेष फोकस भनेको युरिक एसिड बढी भएर हुने बाथ, जसलाई गाउटी आर्थराइटिस भनिन्छ, र अर्को बाथ भनेको चाहिँ आम बाथ अर्थात् रुमाटोइड आर्थराइटिसको बारेमा रहनेछ। अब कुरा गरौँ युरिक एसिड बाथको बारेमा। रगतमा युरिक एसिडको मात्रा 7 मिलिग्राम पर डेसिलिटर भन्दा बढी भएमा हामी त्यसलाई युरिक एसिडको मात्रा बढी भएको अवस्था भनेर बुझ्छौँ, जसलाई हाइपर युरिसेमिया भनेर बुझिन्छ। र यदि युरिक एसिड बढेको अवस्थामा जोर्नीको समस्या भएमा त्यसलाई हामी युरिक एसिड बाथ अर्थात् गाउटी आर्थराइटिस भनेर बुझ्दछौँ। र यो बाथ भएका व्यक्तिहरूको मुख्य लक्षण भनेको यो खुट्टाको बुढी अम्लाको फेदमा चाहिँ दुख्ने सुन्निने समस्या हुन्छ। विशेष गरेर युरिक एसिड बाथ भएका व्यक्तिहरूमध्ये 80% मानिसमा चाहिँ हुने समस्या भनेको बुढी औँलाको फेद चाहिँ दुख्ने सुन्निने हुन्छ। राति कुनै पनि समस्या नभएको व्यक्ति बिहान उठ्दाखेरि चाहिँ यो बुढी औँला चाहिँ दुखेर चाहिँ हिँड्न पनि गाह्रो हुने अवस्था आउन सक्छ। त्यसैगरी यदि अब युरिक एसिड चाहिँ अलि पुरानो भएको अवस्थामा चाहिँ यो बुढी अम्लाको फेद बाहेक अन्य जोर्नीहरू जस्तै यो खुट्टाको कुर्कुच्चा र घुँडा, त्यसैगरी हातको कुइनो र नाडीको जोर्नीहरू पनि दुख्ने समस्या हुनसक्छ। यो चाहिँ 20% मानिसमा हुनसक्छ। र सरसर्ती बुझ्नु पर्दाखेरि यदि कसैको बुढी अम्लाको फेदमा चाहिँ दुख्ने सुन्ने समस्या भएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ युरिक एसिडको बाथ भएको हुनसक्छ, अर्थात् गाउटी आर्थराइटिस भएको हुनसक्छ भनेर हामी बुझ्दछौँ। र त्यस्तो अवस्थामा चाहिँ रगतमा युरिक एसिडको जाँच गरेर हेर्ने र युरिक एसिड बाथको चाहिँ उपचार गर्नुपर्दछ। अब कुरा गरौँ यो गाउटी आर्थराइटिसको उपचारको विषयमा। विशेष गरेर यो गाउटी आर्थराइटिसमा खानपानको विशेष भूमिका रहन्छ भनेदेखि अन्य बाथहरूमा चाहिँ खानेकुराहरूको चाहिँ विशेष भूमिका रहँदैन भनेदेखि यो गाउटी आर्थराइटिसमा चाहिँ हामीले खानेकुराहरूमा चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यो विशेष गरेर युरिक एसिड भनेको प्रोटिन मेटाबोलिजमको एउटा एन्ड प्रोडक्ट हो। त्यसले गर्दाखेरि चाहिँ यो हाई प्रोटिन भएको खानेकुराहरू विशेष गरेर यो रातो मासुहरू, त्यसमा पनि खसी, बोका, राँगा तथा बङ्गुरको मासुहरू चाहिँ खानु हुँदैन। त्यसैगरी माछा मासु खाँदाखेरि भित्री अङ्गहरू जस्तै कलेजो, किडनी जस्ता चिजहरू चाहिँ खानु हुँदैन। त्यस्तै अर्को एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ युरिक एसिड बाथ भएका व्यक्तिहरूले यो खानेकुराहरूमा चाहिँ यो बट्टामा राखेको जुसहरू, त्यसैगरी यो चिसो गुलियो पेय पदार्थ पनि खानु हुँदैन। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा खानै नहुने कुरा भनेको चाहिँ अल्कोहल जन्य चिजहरू जस्तै रक्सी, बियर जस्ता चिजहरू चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्दछ। र अघि मैले भने जस्तै 3 चिजहरू चाहिँ युरिक एसिड बाथ भएका व्यक्तिहरूले चाहिँ पूर्ण रूपमा बन्द गर्नुपर्दछ। आम मानिसको बुझाइमा युरिक एसिड भन्ने बित्तिकै गेडागुडीहरू विशेष गरेर चाहिँ चना, दाल, राजमा जस्ता चिजहरू पनि नखाएको मैले पाएको छु। र यसमा मलाई भन्ने मन लागेको कुरा के छ भनेदेखि चाहिँ यो धेरैवटा अध्ययनहरूले यो कुरा पनि प्रमाणित गरिसकेको छ कि वनस्पति सोर्स भएका प्रोटिनहरू खाँदाखेरि चाहिँ युरिक एसिड बाथलाई त्यति मात्रामा चाहिँ बढाउँदैन, बरु
यसरी सबै किसिमका प्रोटिनहरू चाहिँ नखाँदाखेरि चाहिँ शरीरमा चाहिँ प्रोटिनको मात्रा कमी भएर चाहिँ अन्य विभिन्न किसिमका समस्याहरू पनि उत्पत्ति हुनसक्छ। त्यसैले पनि सबैजना दर्शकहरूलाई म यो कुरा फेरि पनि भन्न चाहन्छु, यदि तपाईँलाई युरिक एसिडको समस्या छ भनेदेखि अघि मैले भनेको जस्तै 3टा चिजहरू, विशेष गरेर रातो मासु भयो, त्यस पछाडि चाहिँ अल्कोहल भयो र बट्टामा राखेको जुसहरू भयो, यी 3 चिजहरू चाहिँ पूर्ण रूपमा चाहिँ बार्नु होला र वनस्पति सोर्स भएका प्रोटिनहरू, विशेष गरेर गेडागुडीहरू, दालहरू चाहिँ ठिक्क मात्रामा तपाईँले खान मिल्छ। अब कुरा गरौँ युरिक एसिड भएका व्यक्तिहरूको उपचार कसरी गर्ने भन्ने विषयमा। यो उपचार विधि विशेष गरेर 2 प्रकारको हुन्छ। एउटा भनेको दुखाइ कम गर्ने औषधिको प्रयोग गर्ने। यदि तपाईँलाई गाउटी आर्थराइटिसको एट्याक भएको छ भनेदेखि त्यस्तो अवस्थामा दुखाइ कम गर्ने औषधिहरू जस्तै एनएसएड ग्रुपका औषधिहरू, त्यसै गरी स्टेरोइड र कोल्चिसिन जस्ता औषधिहरू प्रयोग गर्न मिल्छ। भनेदेखि तपाईँको दुखाइ कम भइसके पछाडि चाहिँ युरिक एसिड कम गराउने औषधि चाहिँ प्रयोग गर्नुपर्छ। यो चाहिँ अलि लामो समय पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। अब कुरा गरौँ अर्को महत्त्वपूर्ण बाथ रोगको बारेमा। एकदमै कमन किसिमको बात हो, जसलाई हामी आम बात अर्थात् गठिया बात भन्छौँ र यसलाई अङ्ग्रेजीमा रुमेटोइड आर्थराइटिस भनिन्छ। यो बात भएका व्यक्तिहरूमा विशेष गरेर हातका जोर्नीहरू, दुवै हातको जोर्नीहरू दुख्ने, सुन्निने, रातो र तातो हुने गर्दछ र विशेष गरेर बिहान उठ्दाखेरि हातको जोर्नीहरू अररो भएर हामीले डेली गर्नुपर्ने एक्टिभिटिजहरू जस्तै यो बिहान उठेर कुनै चिज समात्न गाह्रो हुन्छ, त्यसै गरी ढोका खोल्न गाह्रो हुने, त्यस्तै कपडा खोल्न गाह्रो हुने, त्यसै गरी धाराको पानी पनि खोल्न गाह्रो हुने जस्ता समस्या हुन सक्छन् र यो समस्याहरू चाहिँ बिस्तारै घाम लाग्दै गए पछाडि कम हुँदै जान्छ। त्यसै गरी यो बातमा हातको जोर्नी बाहेक दुवै खुट्टाका जोर्नीहरू दुख्ने, त्यसै गरी अन्य मजौला तथा ठुला जोर्नीहरू जस्तै कुर्कुच्चा र घोडाको जोर्नीहरू दुख्ने, त्यसै गरी कुइना र नाडीको जोर्नीहरू पनि दुख्ने समस्याहरू हुनसक्छ। त्यसै गरी यो जोर्नी दुख्ने समस्या बाहेक यो बातमा मन्द ज्वरो आउने, हातमा ससाना बिबिराहरू आउने, त्यसै गरी शरीरका मुख्य अङ्गहरू जस्तै आँखा, फोक्सो, मुटु र मृगौलामा सम्म असर देखिन सक्छ। यदि तपाईँलाई अघि मैले भनेको जस्तै जोर्नीका समस्याहरू जस्तै दुवै हातका जोर्नीहरू दुख्ने, सुन्निने समस्या भएको छ भनेदेखि तपाईँले रुमेटोइड आर्थराइटिसको रगतमा परीक्षण गरेर हेरेर आफूलाई यो आम बात भएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यसको उपचारको बारेमा। विशेष गरेर चाहिँ यो रुमेटोइड आर्थराइटिस अथवा आम बाथमा चाहिँ उपचारको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। विशेष गरेर यो बाथ रोग चाहिँ पत्ता लाग्ने बित्तिकै औषधिको उपचार सुरु गरिहाल्नु पर्दछ। किनभनेदेखि यदि औषधि उपचार ढिलो गरियो भनेदेखि यसका विभिन्न किसिमका कम्प्लिकेसनहरू जस्तै हात खुट्टाहरू बाङ्गिने, जोर्नीहरू बाङ्गिएर बाङ्गोटिङ्गो हुन सक्ने सम्भव हुनसक्छ। त्यसैले पनि तपाईँले यदि समस्या देखेको छ भनेदेखि र यो रुमेटोइड आर्थराइटिस छ भन्ने कुरा पत्ता लगाइसके पछाडि चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अर्थात् भनौँ त्योभन्दा अझ नबढोस् भन्नको लागि चाहिँ यो एक विशेष प्रकारको औषधि जसलाई हामी DMARD भन्छौँ, त्यस्तो औषधिको प्रयोग सुरुमै यो विशेषज्ञ डाक्टरको निगरानीमा प्रयोग गर्नुपर्दछ। र अर्को यसमा चाहिँ भन्ने मन लागेको कुरा के छ भन्दाखेरि चाहिँ यदि तपाईँले यो औषधि सुरु गरिसक्नु भएको छ भनेदेखि डाक्टरको निगरानीमा चाहिँ नियमित रूपमा बसेर रगतको परिचर्चा गरिराख्नु पर्दछ। किनभनेदेखि कतिपय औषधिका आफ्नै किसिमका साइड इफेक्टहरू हुन्छन् र त्यो साइड इफेक्टहरू सबैजनालाई देखिने होइन, कसैलाई देखिन सक्छ र यदि देखियो भनेदेखि बेलामै यो औषधिको मात्रा मिलाउने गर्नुपर्दछ। त्यस्तै अब जोर्नीहरू दुखेको अवस्थामा चाहिँ दुखाइ कम गर्ने औषधिहरू जस्तै एनएसएड ग्रुपका औषधिहरू, त्यसमा पनि यो आइबुप्रोफेन, यो न्याप्रोक्सिन जस्ता दुखाइ कम गर्ने औषधिहरू र त्यसै गरी यो स्टेरोइड र अन्य सामान्य किसिमका पारासिटामोल जस्ता दुखाइ कम गर्ने औषधिहरू पनि सेवन गर्नुपर्ने हुन्छ। यसै गरी आम बात भएका व्यक्तिहरूमा खानेकुरामा चाहिँ के खाने के नखाने भन्ने कुरामा धेरै दुविधा भएको मैले पाएको छु। विशेष गरेर यो आम बात भनेको खानपानले गर्दाखेरि हुने किसिमको बात होइन। यो चाहिँ शरीरको रोग प्रतिरक्षा शक्तिमा चाहिँ समस्या भएर हुने किसिमको बात हो। त्यसैले पनि आम बात भएका व्यक्तिहरूले खानेकुराहरूमा चाहिँ प्रोटिन पनि खान मिल्छ, अझै भनौँ माछा मासुहरू सबै चिजहरू खान मिल्छ, तर त्यसलाई ठिक्क मात्रामा खानुपर्दछ र जहिले पनि एक किसिमले सन्तुलित किसिमको खानपान चाहिँ गर्नुपर्दछ। र अन्त्यमा बाथरोग सम्बन्धी कुनै पनि समस्या भएमा तल कमेन्ट गर्नुहोला। ती कमेन्टहरूलाई म रिप्लाई दिने कोसिस गर्नेछु र आगामी भिडियोहरूमा ती कमेन्टहरूलाई समेट्ने कोसिस गर्नेछु।